सुरु ल नमस्ते सम्पूर्ण साथीहरूलाई नमस्कार। सरी ढिलो भएर सुरु हुँदैछ। विभिन्न टेक्निकल समस्याका कारणले यो आजको कार्यक्रम 30 मिनेट भनेको त्यो कमेन्टमा धेरैजनाले चाहिँ यो देशान्तरको कुरा गरिरहनु भएको छ। त्यसको लागि मैले क्षमा प्रार्थी छु। र अब हामी सुरु गर्न गइरहेका छौँ। जुन चाहिँ हामीले सर्लक जुन हजुरलाई पर्सि 3 गतेलाई अलिकति बढी फोकस गर्ने, यहाँ कुनै त्यस्तो तपाईहरुले ड्रास्टिकल्ली चेन्ज भन्दा पनि कसरी त्यसलाई प्रिपेयर गर्ने, कसरी गर्ने भन्ने खालको एउटा म पहिला चाहिँ 3 गतेलाई बढी फोकस गर्छु। अनि बैंकिङको साथीहरुलाई पनि भनेको थिएँ मैले, त्यही अनुसार चाहिँ म त्यसलाई मेन्टेन गर्छु है। सबै पहिला नासुको साथीहरुले के ख्याल गर्नु पर्यो भने, अब पर्सि 3 गते परीक्षा दिँदै हुनुहुन्छ, सबैभन्दा ख्याल गर्न पर्ने कुरा 50 वटा नम्बरसम्म पुग्ने प्रयास गर्ने। एक नम्बरमा 50 वटै नम्बरसम्म पुग्ने प्रयास गर्ने मान्छे र पुग्ने मान्छे कहिल्यै पनि फेल भएको छैन। त्यो इतिहासमा पनि छ, तपाईलाई थाहा पनि छ। त्यसकारणले गर्दाखेरि 50 वटासम्म चाहिँ पुग्ने प्रयास गर्ने। दोस्रो नम्बर कुरा भनेपछि त्यसको लेभल छुट्याउने भनेको के हो त भन्दाखेरि क्वेशनको लेभल 2 लेभल 3 लेभलसम्मका क्वेशन आइरहेका हुन्छन्। जस्तै तपाईलाई अहिले भर्खरै हामी कुरा गर्दै छौं, जस्तै अब प्रमाणिक समय चाहिँ नेपालको प्रमाणिक समय निर्धारण गर्ने हिमाल कुन हो भनेर चाहिँ त्यहाँ पाथेभरा हुन्छ। अनि त्यसपछि अर्को चाहिँ अन्नपूर्ण होला, अथवा चाहिँ कञ्चनजङ्घा होला, अथवा चाहिँ तपाईको सगरमाथा होला, यस्तो खालको अप्सन हुन्छ। यस्तोमा सिधै चाहिँ हामीले चाहिँ एक लेभलको फर्स्ट लेभलको क्वेशन हो यो। यसलाई एकदम फास्ट गर्ने भनेको के हो त भन्दाखेरि, यो पहिलो लेभलको क्वेशनलाई चाहिँ फास्ट गर्ने भन्न खोजेको के हो त भन्दाखेरि, यसलाई चाहिँ एक लेभलको क्वेशनलाई सिधाइहाल्ने, किनकि यो एकदम छोटो समयमा सकिन्छ एक लेभलको क्वेशन। दोस्रो लेभलको क्वेशन के हुन्छ भन्दाखेरि जोडा मिलाउन आउँछ। जस्तै जोडा मिलाउन कस्तो भन्दाखेरि यस्तो यता ओबीओपी देला हैन, यता ओबीओपी देला, अनि त्यसपछि यतापट्टि चाहिँ अर्को चाहिँ भनेको चाहिँ निजीकरण देला, प्राइभेटाइजेसन भनेको निजीकरण देला हैन। अनि यतापट्टि थर्डमा चाहिँ के देला भनेको इको टुरिज्म देला हैन। एउटा उदाहरणको रूपमा इको टुरिज्म देला हैन, इको टुरिज्म देला हैन। अब यसलाई चाहिँ तपाईको के छ भन्दाखेरि जोडा मिलाउन पर्ने हुन्छ। यो जोडा मिलाउने भनेको चाहिँ तपाईको कस्तो हुन्छ, अब यतापट्टि देला चाहिँ इको टुरिज्मको हेक्टर सेवाले स्लास्कुरेल भनि देला हैन। ओबीओपी को चाहिँ को भन्दाखेरि मुरी हितो हिरा माछु भनेर देला, निजीकरणको पिटर डुकर देला। यस्तोमा तपाईहरुले एउटा दुईटा तीनटा चारवटा, 4 दुना 8 वटा क्वेशन हेर्नुपर्ने हुन्छ। त्यो 8 वटा क्वेशन हेर्नुपर्ने हुँदाखेरि तपाईको के हुन्छ भन्दाखेरि 8 वटा क्वेशन हेर्दाखेरि तपाईलाई टाइम लाग्न सक्छ। यस्तो भनेको सेकेन्डरी लेभलमा चाहिँ यो क्वेशन सोधिरहेको हुन्छ र यो क्वेशनलाई पनि त्यही अनुसारको तपाईले टाइम मेन्टेन चाहिँ गर्नु पर्यो। यो दोस्रो लेभलको क्वेशन हो। अर्को तेस्रो लेभलको क्वेशन भनेको खास कस्तो हुन्छ भन्दाखेरि थर्ड लेभलको क्वेशन विशेष गरी शाखा अधिकलाई सोध्ने गरिन्छ। अर्को नम्बरमा दोस्रोमा पनि के हुन्छ भन्दाखेरि जस्तै दून प्रदेश भन्नाले भित्री मधेसलाई चिनिन्छ, दून प्रदेश भन्नाले भित्री मधेसलाई चिनिन्छ। अब त्यसपछि अर्को दोस्रो नम्बरमा चुरेको दक्षिणमा चाहिँ खास तराई पर्दछ, क ठिक खबे ठिक, ख ठिक कबे ठिक, दुबे ठिक दुबे ठिक भन्ने क्वेशन आउँछ। यस्तो क्वेशनलाई पनि यही अनुसार डिल गर्ने। त्यसकारणले पहिला चाहिँ 50 वटै जीके र आईक्यू का सिंगल टाइपका क्वेशनलाई डिल गर्ने। त्यो सिंगल टाइपका क्वेशनहरु डिल गर्दा 50 वटा पुग्दाखेरि तपाईलाई थाहा भइसक्छ कति मिल्छ। मिलेको अनुमान तपाईले गर्दाखेरि यति भएपछि म पास हुन्छु भन्ने हिसाबपछि तपाईको मेन्टालिटी चेन्ज हुन्छ र तपाई कन्फिडेन्स लेभल तर्फ अगाडि बढ्नुहुन्छ। त्यसकारणले गर्दा 50 वटै प्रश्न चाहिँ अटेम्प गर्ने प्रयास चाहिँ पहिलो प्रयास हो है। त्यसकारणले मैले हजुरलाई एक नम्बरमा यो कुरा गरे। सबैको जस्तै शाखा अधिकको साथीहरुले 100 सम्म जो पुग्नु भएको छ उहाँहरु फर्स्ट पेपरमा कहिल्यै फेल हुनु भएको छैन, जो पुग्या छैन उहाँ चाहिँ फेल हुनु भएको छ। त्यसकारणले यो टाइपले चाहिँ तपाईहरुले के गर्नु पर्यो त भन्दाखेरि एउटा मेन्टालिटी बनाउनु पर्यो। र अर्को कुरा धेरैजनाले सोधिरहनु भएको छ परीक्षामा चाहिँ जस्तै कुत्तुवा हान्ने भन्छौं नि हामीले, त्यो कुत्तुवा हान्ने भनेको खास के हो त भन्दाखेरि जस्तै धेरैजनाले 82 अप्सनमा हुन्छ भनेर पढाइरहनु भएको छ, सरहरूले भन्नुहुन्छ द्याट इज रङ। त्यो भनेको 82 अप्सनमा हुने भन्ने होइन, 82 अप्सनमा हुने भन्ने होइन। तर त्यसलाई चाहिँ हामीले विचार गर्दा यदि 4 वटै अप्सन अननोन छन् भने त्यसलाई विचार गर्ने हो, दुईटा 50-50 छ भने त्यसलाई हान्ने हो। अब तपाईले यसो विचार गर्दाखेरि अब मेरा मिले भने चाहिँ तपाईको त्यहाँनेर रिक्स हो, भाग्य पनि त्यहीँनेर हो। तपाईलाई मैले पटक पटक क्यारम बोर्ड खेलेको उदाहरण दिइरहेको हुन्छ नि, सबैले सिधा हाने हुन्छ, कसैको पुवाल भित्र पसेर नि बाहिर फर्किन्छ, कसैको चाहिँ पुवाल भित्र पस्दैन, कसैको यता हानेको गोटी उता पस्छ। त्यो के हो त भन्दाखेरि परीक्षामा 100 मा 100 जानेर कोही पास हुने हैन, हामी पनि भएको होइन, तपाईहरु पनि होइन।
त्यसकारणले गर्दा आफ्नो एंगलबाट कसरी क्वेशन फस्छ त्यही मान्छे भाग्यमानी हुन्छ र पास हुन्छ। पढ्ने मान्छे भनेको एक लेभल सबै कोर्स सक्ने मान्छे। त्यसकारणले गर्दाखेरि सबै मिलाउनु हुन्न, त्यहाँ भित्रबाट तपाईले चोइस गरेर चाहिँ तपाईले हेर्न सक्नुहुन्छ। अब त्यसपछि हामी अगाडि जाउँ। अब थोरै कन्फ्युजन भनेको चाहिँ यो कन्फ्युजनको पाटो कसरी हटाउने भन्ने कुरा सरल गर्छु म। जस्तै तपाईले अब एउटा कुरो ब्रह्माण्डमा चाहिँ धेरैजनाले चाहिँ कन्फ्युजनको पाटो भनेको ब्रह्माण्डमा एउटा चाहिँ कन्फ्युजनको पाटो भनेको मर्निङ स्टार र इभिनिङ स्टार भन्ने चाहिँ एउटा चाहिँ इभिनिङ स्टार भनेको कन्फ्युजनको पाटो धेरैजनाले सोधिरहनु भएको छ। अब पहिला हामीले चाहिँ के छ भन्दाखेरि आवाज बढाउनु पर्यो भन्नुभएको रहेछ ल। अब त्यसपछि एकैछिन आवाज सुन्नु भएको छैन र? आवाज बढाउनु पर्यो सर। होइन यस्तो गर्नु एक्जाममा करेन्ट ल। हस् थ्याङ्क यू। मैले आज हजुरहरूलाई कन्फ्युजनको कुरा गर्छु र भोलि चाहिँ हामी करेन्ट अफेयरको कुरा गर्छौँ है। आज त सबै भ्याइँदैन, आज मैले त्यही यो कन्फ्युजनको पाटो गर्छु अनि भोलि हामी चाहिँ समसामयिकको विषय चाहिँ एकचोटि कुरा गर्छौँ भोलि है। अब मर्निङ स्टार भनेको पहिला हामीले बुध ग्रह पढ्थ्यौँ, अहिले चाहिँ तपाईँले साइटहरू हेर्दाखेरि शुक्र ग्रहको कुरा दिइरहेको हुन्छ। त्यही भएर शुक्र ग्रह इभिनिङ र मर्निङ स्टार दुइटै भनौँ भने शुक्र ग्रहको चाहिँ कुरामा तपाईहरूले फोकस गर्नुपर्ने हुन्छ। अब त्यसपछि अर्को भनेपछि यो ब्रह्माण्डबाट अझ एउटा क्वेशन भनेको चाहिँ कन्फ्युजनको पाटो भनेको जुन चाहिँ हामीले चाहिँ उपग्रहको कुरा छ नि, उपग्रहको पाटो खास के हो त भन्दाखेरि अहिले शनिको 82 वटा उपग्रह, स्याटर्नको चाहिँ 82 वटा भनिन्छ नि। यसमा खास के भनेको छ भन्दाखेरि नासाको साइटमा 53 वटाले मान्यता पाइसकेको, बाँकी चाहिँ तपाईँको मान्यता पाउन बाँकी रहेको र त्यसको चाहिँ रिसर्च जुन चाहिँ अन्तर्राष्ट्रिय खगोल विज्ञान संघको बैठकले चाहिँ त्यसलाई अन्तिम रूप दिन बाँकी छ भनेर भनेको छ। तर खोज अनुसन्धानबाट चाहिँ 82 वटै प्राप्त भएको भनेर भनेको छ। त्यसमा क्वेशनले सोद्धाखेरि शनिको कुन टाइपबाट क्वेशन सोध्छ के, तपाईँलाई भेटिएको आधारमा क्वेशन सोध्यो भने शनि नै हान्नु पर्यो, नभयो भने बृहस्पति हान्नु पर्यो। त्यो हिसाबले तपाईँले यसलाई चाहिँ ट्रिट गर्नु होला है। यो चाहिँ मैले धेरै कुरा गर्न भ्याइँदैन यहाँ, त्यही भएर कन्फ्युजनको टाइपको मात्रै कुरा गरेको है। अब जस्तै भूगोलको कुरा, भूगोलमा धेरैजनाले सोध्नु भएको छ नक्साको है। नक्साको कुरामा कन्फ्युजन हुन पर्दैन है। नक्साको कुरामा किन कन्फ्युजन हुन पर्दैन भन्दाखेरि 2077 सालको जेठ 5 गते नेपाल सरकार क्याबिनेट भनेको मन्त्री परिषदको बैठकले चाहिँ नयाँ नक्सा, चुच्चे नक्सा जारी गर्ने भनेर निर्णय गर्यो। जेठ कति गते भनेको 5 गते। त्यसपछि जेठ 7 गते भनेको के भयो त भन्दाखेरि यो सार्वजनिक भयो। सार्वजनिक भनेको भूमि व्यवस्था मन्त्रालयले के गर्यो भन्दाखेरि सार्वजनिक गर्यो। अनि त्यसपछि जेठको 9 गते कहाँ पेश भयो भन्दाखेरि प्रतिनिधि सभामा पेश भयो। संसदको प्रतिनिधि सभामा चाहिँ सभामा त्यो पेश भयो। कारण के हो त भन्दाखेरि दोस्रो संशोधनका लागि। अनि जेठ 31 गते प्रतिनिधि सभाबाट पारित भयो। प्रतिनिधि सभाबाट चाहिँ के भयो, पारित भयो। अनि त्यसपछि जेठको 31 गते प्रतिनिधि सभाबाट पारित भएपछि असार 4 गते चाहिँ के भयो त भन्दाखेरि राजपत्रमा प्रकाशन गर्ने काम भयो। राष्ट्रपतिबाट प्रमाणीकरण पनि भयो र नयाँ नक्साको अभियान चाहिँ के भयो त भन्दाखेरि जारी भयो। अब यसमा हजुरले के बुझ्नु पर्यो भन्दाखेरि नयाँ नक्साको अभियान सँगसँगै क्षेत्रफलको प्रश्न आयो। क्षेत्रफलको प्रश्न आउँदा के थियो त भन्दाखेरि नेपाल सरकारले आधिकारिक रूपमा क्षेत्रफल नबढाएको हुनाले 1,47,181 वर्ग किलोमिटर स्क्वायर 56,827 वर्ग माइल भनेर हामीले भनेका थियौं। तर के भयो त भन्दाखेरि पछि वैकल्पिक लोक सेवा आयोगले प्रश्न सोध्ने क्रममा वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्र एईपीसी को परीक्षामा चाहिँ क्वेशन सोध्दा 335 वाला अप्सन चाहिँ दिएर क्वेशन सोधेको हुनाले यसको 1,47,516 त्यहाँ अप्सनमा र कर्णाली प्रदेशको लोकसेवा आयोगले पनि त्यसैलाई नै सोर्सको रूपमा चाहिँ मानेर त्यसको मोडल क्वेशनमा समेत राखेको हुनाले
हामीले 335 बढेको यदि क्वेसनको कसरी सोध्छ, यदि क्वेसनमा नयाँ कुरा दिएको रहेछ भने 1,47,181 पनि दियो, 1,47,516 पनि दियो, माथि नयाँ चाहिँ संरचना अनुसार भनेर क्वेसन सोधेको रहेछ भने 1,47,516 हान्नु होला नक्सामा। त्यो कुरालाई चाहिँ तपाईहरुले छोड्दिनु है। यसरी चाहिँ नक्साको चाहिँ कुरामा कन्फ्युज नहुनु, त्यो क्वेसन कसरी आएको छ त्यही अनुसार चाहिँ तपाईले क्षेत्रफललाई चाहिँ ट्रिट गर्नु होला है। अब अर्को कुरा भनेपछि जस्तो तपाई यहाँनिर अब थोरै हामी कन्फ्युजनको कुरा नदीमा छ। अब नदीको खास कुरा अरु त सबै ठीक छ, त्यो चाहिँ काबुसे मामदत्रीको कुरा हो। काबुसे मामदत्री, काबुसे मामदत्री भनेको यो गण्डकी प्रदेशका ठूलोदेखि साना सहायक नदीहरू हुन्। अब यसमा चाहिँ काली गण्डकी, बुढी गण्डकी, सेती गण्डकी, महादिघी, मर्स्याङदिघी, दरौदी र त्रिशुली। अब हामीले त्रिशुली पढ्दै आएकोमा अहिले नेपाल सरकारको त्यो चाहिँ तपाईको सूचना विभागको साइटमा र सूचना विभागले निकाल्ने किताबमा दरौदी भनेको हुनाले चाहिँ त्यो दरौदीलाई चाहिँ त्यहाँ राखेको छ। तर एउटा कुरा क्षेत्रको आधारमा हेर्दाखेरि चाहिँ ठिकै हो, त्रिशुली नै हो क्षेत्र सानो भएको हिसाबमा, तर बाहबको आधारमा चाहिँ यो राख्नु पर्ने हो। तर त्यसमा चाहिँ तपाईको दरौदी अप्सन दिएको हुनाले तपाईले त्यहाँनेर चाहिँ माथिको क्वेसनलाई चाहिँ फोकस गरेर इंग्लिश नेपाली दुईटैमा क्वेसन, त्यस्तो कन्फ्युजन वालामा इंग्लिश नेपाली दुईटैमा हेरेर अनि त्यसपछि त्यसलाई चाहिँ आन्सर चाहिँ सिलेक्ट गर्नु होला। यदि क्षेत्रको आधारमा सोधेको छ भने त्रिशुली नै हान्नु पर्ने हुन्छ, त्यहाँ अप्सन के छ र क्वेसन कसरी आएको छ, नभए भने बापका आधारमा हेर्ने हो भने दरौदी हो र यसलाई चाहिँ तपाईले यो हिसाबले चाहिँ ट्रिट गर्नु होला है। अब यस्ता धेरै कुराहरू छन्, मैले यहाँ सटिक तपाईहरुलाई चाहिँ भन्दै जान्छु अनि हजुरहरुको कुराहरू पनि हेर्छु मैले है। अब त्यसपछि अर्को कुरा चाहिँ हामी जाउँ। अब हामी विश्वको भूगोलको कुरा गर्दा विश्वको भूगोलमा अलिकति कन्फ्युजन वाला कुरा के छ भन्दाखेरि हजुरलाई कन्फ्युजन भएको धेरै कुरामा जस्तो अहिले कतिपय कुरा चेन्ज पनि भएका छन् है। चेन्ज के भएका छन् भन्दाखेरि जस्तै काजाकिस्तान, काजाकिस्तानको राजधानी अस्तानाबाट नूर सुल्तान भयो हैन, नूर सुल्तान। काजाकिस्तानको राजधानी अस्तानाबाट नूर सुल्तान भयो। ल अनि त्यसपछि अर्को श्रीलंकाको राजधानी पनि चेन्ज भएको छ हैन, श्रीलंकाको पनि, श्रीलंकाको राजधानी भनेको ल अब त्यसपछि ल अब काजाकिस्तानको राजधानी नूर सुल्तान त्यो चेन्ज भएको कुरा गरेको मैले। अनि श्रीलंकाको राजधानी भनेको हामीले श्रीलंकाको कोलम्बोबाट अहिले चेन्ज भएर चाहिँ जयवर्धने पुराकोटे हैन, जयवर्धने पुराकोटे भएको छ। यो चेन्ज भएको मात्रै कुरा गरेको मैले, पुराकोटे। अर्को चाहिँ स्वाजिल्यान्डको नाम परिवर्तन भयो, स्वाजिल्यान्ड भन्ने देशको नाम परिवर्तन भएर इस्वातिनी भयो, इस्वातिनी। यो विश्वको सबभन्दा बढी एड्स प्रभावित देश पनि हो इस्वातिनी भनेको। स्वाजिल्यान्डको नाम परिवर्तन भएर इस्वातिनी चाहिँ भएको छ। अब अस्ति फेरि इन्डोनेसियाले आफ्नो राजधानी चेन्ज गर्यो हैन, इन्डोनेसियाले, इन्डोनेसियाको राजधानी पनि जाकार्ताबाट कालिमन्तान टापुको नुसन्तारामा चाहिँ यो परिवर्तन भएको छ, नुसन्तारामा है। अनि अर्को कुरा भनेको तपाईहरुले यहाँ धेरै पटक सोधिरहने भनेको पुरानो नेशनल पार्क, पुरानो राष्ट्रिय निकुञ्ज र त्यसपछि ठूलो राष्ट्रिय निकुञ्ज हैन, ठूलो रानी। पुरानो राष्ट्रिय निकुञ्ज र ठूलो राष्ट्रिय निकुञ्ज जुन चाहिँ हामीले पहिला पढ्दै आएको थियौं नि, तपाईहरुले चाहिँ जस्तै उड बफेलो पढ्दै आउनु भएको थियो हैन। अब त्यसपछि ठूलो भनेको नर्थ ईस्ट ग्रिनल्यान्ड हैन। अहिले भनेको नर्थ ईस्ट ग्रिनल्यान्ड भनेको चाहिँ ग्रिनल्यान्ड भन्ने चाहिँ यो डेनमार्कमा छ, डेनमार्कमा छ है। डेनमार्कमा सबैभन्दा ठूलो राष्ट्रिय निकुञ्ज है, सबैभन्दा ठूलो राष्ट्रिय निकुञ्ज नर्थ ईस्ट ग्रिनल्यान्डमा छ, त्यो 3,75,000 वर्ग किलोमिटरमा छ। अनि त्यसपछि अर्को चाहिँ भनेको पुरानो छ, सरी यो यता भन्छ है, सरी मिस्टेक भयो त्यसलाई। यो ठूलो भनेको नर्थ ईस्ट ग्रिनल्यान्ड, पुरानो भनेको चाहिँ येलोस्टोन नेशनल पार्क, येलोस्टोन नेशनल पार्क भनेको चाहिँ यो सबैभन्दा पुरानो 1872 को सबैभन्दा पुरानो चाहिँ तपाईलाई चाहिँ यो ठूलो राष्ट्रिय निकुञ्ज भनौं भने नर्थ ईस्ट ग्रिनल्यान्ड डेनमार्कको, अनि पुरानो राष्ट्रिय निकुञ्ज भने येलोस्टोन नेशनल पार्क 1872 अमेरिकाको है। यो चाहिँ तपाईको ठूलो र पुरानो राष्ट्रिय निकुञ्जमा कन्फ्युजन वाला थियो, त्यो भएर मैले त्यसलाई चाहिँ हटाइदिएँ है। अब अर्को कुरा चाहिँ हामी अगाडि बढौं। अब
अर्को कुरामा जाउँ। जस्तो राजधानीको कुरा, जस्तो राजधानीको कुरा गर्दाखेरि जस्तो तपाईलाई थाहा पनि छ 3वटा राजधानी हुने देश साउथ अफ्रिका हो। साउथ अफ्रिका, साउथ अफ्रिकाका 3वटा राजधानी छन्। त्यो 3वटा राजधानी पीबीसी भनेर सम्झने भनेर भनेको छु मैले। पीबीसी भनेको प्रिटोरिया, बोलेन्डेम, केप टाउन र बोलेमफेन्टिम पनि भनेको छ। यो 3टा चाहिँ साउथ अफ्रिकाका 3वटा राजधानी छन्। 2वटा राजधानी हुने त धेरै छन् हैन। अनि त्यसपछि यो के हुन्छ भन्दाखेरि लापाजको सुक्रे भन्ने सुन्नुभएको छ। बोलिभियाको लापाज र सुक्रे। ल अब त्यसपछि सरी साथीहरु, यहाँ थोरै समस्याहरु रोकियो। मैले कन्टिन्यू गर्दैछु। जस्तै 3वटा राजधानी हुने देश भनेको साउथ अफ्रिका हो। सरी, थोरै यहाँ समस्याहरु रोकियो, फेरि कन्टिन्यू छ। राजधानी 3वटा भनेको साउथ अफ्रिकाका 3वटा राजधानी छन्। 2टा हुने धेरै छन्, मैले भनिसकेको छु हजुरहरूलाई। हजुरहरूको त त्यहाँ मैले मेसेज हेर्न पाएको छैन। एकछिन पछि हेरेर अनि त्यसपछि तपाईहरुलाई चाहिँ मैले त्यो अनुसारको चाहिँ रिप्लाई गर्छु है। अब त्यसपछि 3वटा भनेको साउथ अफ्रिकाको चाहिँ 3वटा राजधानी छन्। अर्को कुरा भनेपछि हामीले राजधानीकै कुरा गरिरहँदाखेरि जस्तो चेन्ज भएका राजधानी, 3टा भएका राजधानी, 2टा भएका राजधानी, अग्लो स्थानको राजधानी हेरिरहनु पर्छ। जस्तै अब बोलिभियाको लापाज 3640 मिटर उचाइमा सबैभन्दा अग्लो हो हैन। अग्लो स्थानको राजधानी भनेको बोलिभियाको लापाज 3640 मा छ। नेपालमा चाहिँ सबभन्दा होचो भनेको महोत्तरीको जलेश्वर 61 मिटर र सबभन्दा अग्लो भनेको हुम्लाको सिमिकोट छ हो। त्यस्तै चाहिँ तपाईले बाहिरतिरको पनि कुरा हेर्नुभयो भने त्यहाँनेर 2टा कुराको कन्फ्युजन कुरा चाहिँ मैले हटाउन खोजेको है। अनि अर्को कुरा भनेपछि जस्तै हामीले अफ्रिका महादेशको कुरा गर्दा अफ्रिकाको चाहिँ हामीले असुसे भनेको तपाईहरु धेरै जनाले पहिला चाहिँ असुसे भनेको चाहिँ अल्जेरियाको सुडान र सेसेल्स पढ्नु भएको थियो नि, त्यो होइन। असे भनेपछि अहिले चाहिँ के छ भन्दाखेरि अल्जेरिया र अफ्रिकाको अल्जेरिया र सेसेल्स छ के। त्यसकारणले गर्दाखेरि यो 2टा कुरामा चेन्ज भएको छ एउटा। अर्को कुरा भनेपछि उत्तर अमेरिकाको दक्षिण अमेरिकाको सबभन्दा सानो हामीले पढ्दाखेरि के थियो, त्रिनारायण टोबागो थियो। अहिले चाहिँ चेन्ज भएर चाहिँ के भएको छ भन्दाखेरि यो सुरिनाम भएको छ है। यो अल्जेरिया र सेसेल्स थियो नि त। असुसे थियो पहिला सुडान, अब अहिले अल्जेरिया र सेसेल्स भयो। त्यो कुराहरु पनि ख्याल गर्नु होला। अब अर्को धेरै जनाले सोधिरहने क्वेशन भनेको त्यो घोडे अक्षांश है। यो कन्फ्युज नहुनु होला। खास घोडे अक्षांश हर्स ल्याटिट्युड भनेको 30 डिग्री नर्थ साउथमा पर्छ। खास ठ्याक्कै कुरा गर्ने हो भने घोडे अक्षांश 30 डिग्रीदेखि 30 डिग्रीको नर्थ साउथको पोइन्टलाई हामी के भन्छौं, घोडे अक्षांश भन्छौं। तर यसको के हुन्छ भन्दाखेरि घोडा लादिएको भनेको 15 देखि 25 डिग्रीको बीचदेखि 30 डिग्री सम्मको रेसियोलाई चाहिँ मानिरहेको हुन्छ। त्यो भएर यसको रेन्ज सोध्यो भने एउटा हुन्छ, तर ठ्याक्कै चाहिँ 30 डिग्री 25 डिग्री 35 डिग्री सोध्यो भने के हुन्छ भन्दाखेरि 30 डिग्रीमा लाउनु होला। त्यो किन भन्दाखेरि घोडे अक्षांशको त्यो त्यसको रेन्ज र ठ्याक्कै लाइन पर्ने रेखा चाहिँ फरक कुरा हो। त्यसकारणले 2टा चाहिँ फरक स्ट्रक्चरमा दिएको हुन्छ त्यो नर्थ साउथमा। अर्को गर्जने वाला चालिसा, यो रोइङ पनि भनिरहेको हुन्छ हैन। गर्जने वाला चालिसा, गर्जने वाला चालिसा रेखा भनेर धेरै जनाले सोध्नु भएको छ। खास त्यो 40 देखि 50 को भनेको चाहिँ 40 देखि 50 को हो। यसलाई 60 सम्म पनि त्यसको प्रभाव रहन्छ भनेर 40 देखि 60 चालिसा भनेर भनाइ हुन्छ। तर ठ्याक्कै त्यसको मिड पोइन्ट भनेको चाहिँ 40-50 हो। यो साउदर्नतिर पर्छ, दक्षिण बेल्टमा पर्छ, दक्षिणमा। त्यो पनि न्युजिल्यान्डको वेलिङटन भन्ने सुन्नु भएको छ। वेलिङटन, न्युजिल्यान्डको वेलिङटन एकमात्र त्यस्तो राजधानी हो जसलाई गर्जनेवाला चालिसाले काटेको छ। गर्जनेवाला चालिसा रेखाले काटेको चाहिँ न्युजिल्यान्डको वेलिङटन हो। त्यो वेलिङटन भनेको न्युजिल्यान्डको राजधानी वेलिङटनलाई गर्जनेवाला चालिसा रेखाले काटेर गएको छ। त्यसमा चाहिँ ख्याल गर्नु होला हजुरले। त्यो राजधानीको हिसाबले कुरा गर्ने हो भने यो दक्षिणतिर बढी हिन्द महासागरसँग रिलेटेड छ। हिन्द महासागरको क्षेत्रतर्फ चाहिँ यो के छ भन्दाखेरि रिलेटेड छ, दक्षिणी हिन्द महासागर भन्छ अझ। त्यो भएर साउदर्न पिकतिर मात्रै पर्छ यो गर्जनेवाला चालिसा। खास चासा भनेको 40-60 भए पनि यसको ठ्याक्कै रेन्ज चाहिँ के हो त भन्दाखेरि 40 डिग्रीदेखि 50 डिग्रीको बीचमा चाहिँ पर्छ गर्जनेवाला चालिसा रेखा है। यो धेरै जनाले सोधिरहनु भएको थियो, त्यो भएर मैले यसलाई चाहिँ कन्फ्युजन हटाइदिएको है। अब त्यसपछि हामी अगाडि बढौं। जस्तो अब यसमा हजुरले त्यो जस्तै 5 डिग्री तलमाथि अब 0 डिग्री रेखालाई अक्षांश भूमध्य रेखा भनिन्छ। 5 डिग्री तलमाथिलाई चाहिँ त्यो भनिसकेको छु मैले। 5 डिग्री तलमाथिलाई डोल्ड्रोम भनेको नेपालीमा कटिबद्ध क्षेत्र भनिन्छ। कटिबद्ध
क्षेत्र भनेको 5 डिग्री तलमाथिको क्षेत्रलाई डोल्ड्रोम सेक्टर यानि कि कटिबद्ध क्षेत्र भनिन्छ। 0 डिग्रीलाई भइहाल्यो घोडे अक्षांश भयो। अब अर्को सूत्र 23 मा उक्कदम 66 मा उस्सुदकु है। 23 मा उक्कदम 66 मा उस्सुदकु भनेर सम्झनु होला। भनेको के हो भन्दाखेरि 23.5 डिग्री उत्तरीय अक्षांशलाई कर्कट रेखा ट्रपिक अफ क्यान्सर हैन। 23.5 डिग्री उत्तरीय अक्षांशलाई कर्कट रेखा ट्रपिक अफ क्यान्सर, 23.5 डिग्री दक्षिणी अक्षांशलाई मकर रेखा क्याप्रिकन 66.5 उत्तरीय अक्षांशलाई सुमेरु वृत्त, 66.5 दक्षिणी अक्षांशलाई कुमेरु वृत्त भनेर भनिन्छ। त्यो भएर उक्कदम उस्सुदकु अहिले ठिक छ। त्यो छुटेर फेरि चेन्ज भयो क्या, नयाँ आयो फेरि लाइभ। अनि त्यसपछि 23.5 डिग्री उत्तरी अक्षांशलाई कर्कट रेखा, 23.5 डिग्री दक्षिणी अक्षांशलाई मकर रेखा भनेर भनेको 66.5 उत्तरी अक्षांशलाई सुमेरु वृत्त, 66.5 दक्षिणी अक्षांशलाई कुमेरु वृत्त। यो चाहिँ तपाईहरुले पढिरहनु भएको छ। मैले सर तपाईहरुलाई त्यो कन्फ्युजन भएको मात्रै कुरा है। अब यो त कति छ पढ्न पढिरहनु पनि भएको छ तपाईहरुले। जस्ट मैले हजुरलाई त्यो जिज्ञासा मात्रै मेटाउने उद्देश्य हो यो आज। ल अब त्यसपछि हामी अगाडि बढौं। अब यो जस्तो हामीले नदीको अर्को कुरा भनेको थोरै कुरा, जस्तै खास तराई, त्यसपछि भावर प्रदेश, त्यसपछि भित्री मधेस, त्यसपछि चुरे पर्वत, त्यसपछि चुरेपछि महाभारत पछि मध्यभूमि हैन। अनि त्यसपछि भित्री हिमाल हैन, सीमान्त हिमाल, अनि त्यसपछि उच्च हिमाल। यसरी चाहिँ यो क्याटेगोरिकल्ली यो कहिलेकाहीँ सोधिरहेको हुन्छ। जस्तै तपाईको 200 मिटरसम्म 59 मिटरदेखि 200 मिटरसम्मको यो 200 देखि 300 सम्मको भावर प्रदेश हैन। अनि त्यसपछि भित्री मधेस भनेको 300 देखि 610 मिटरसम्मको, अनि चुरे भनेको चाहिँ कति 610 देखि 1500 सम्मको चुरे, 1872 हुन्छ यो हुन चाहिँ, तर यसको मैले रेन्ज मात्रै लेखेँ। 15 देखि 3000 मिटरसम्म, मध्यभूमि पनि त्यसैमा, बाँकी हिमालको त थाहै छ हजुरलाई। जस्तै यहाँ मैले के भन्न खोजेको भने खास भन्ने हो भने यो खास तराईको माथिल्लोबाट यहाँबाट मात्रै पनि चुरे सुरु हुन्छ। तर हामीले राष्ट्रपति चुरे कार्यक्रम भनेका छौं नि, त्यो राष्ट्रपति चुरे कार्यक्रमको तपाईले साइटमा गएर हेर्नुभयो भने त्यसले चाहिँ 170 मिटर सप्तरीको ठेलियाबाट चाहिँ चुरेको भाग सुरु हुन्छ भनेर भनेको छ। त्यो सप्तरीको ठेलिया भनेको खास तराईमैबाट सुरु हुन्छ। तर तपाईको के छ भन्दाखेरि खास तराई सबभन्दा तल हुन्छ अनि चुरे माथि हुन्छ। तर यहाँ के हुन्छ भन्दाखेरि हामीले रेन्जको आधारमा हेर्दाखेरि खास तराई, भावर प्रदेश, भित्री मधेसलाई हामी दून प्रदेश पनि भन्छौं हैन। भावर प्रदेशलाई हामी चारकोसे प्रदेश पनि भन्छौं, चारकोसे झाडीको रूपमा पनि भनिरहेका हुन्छौं। अनि चुरेलाई हामी शिवालिक पनि भन्छौं, शिवालिक भनेको वाटर रिचार्जिङ तराई पनि भन्छौं। महाभारतलाई हामी हिल स्टेशन अफ नेपाल भन्छौं, हिल स्टेशन अफ, यसको धेरै व्याख्या छ, मैले त्यो गरिन, तपाईले पढ्नु पनि भएको छ। मैले जस्ट हजुरलाई कस्तो क्वेशन सोध्न सक्छ कहिलेकाहीँ भन्दाखेरि भित्री मधेसको उत्तर र खास तराईको दक्षिणमा भावर प्रदेश पर्छ, भित्री मधेसको उत्तर र महाभारतको दक्षिणमा चुरे पर्छ, क ठिक खबे ठिक ख ठिक ख ठिक कबे ठिक भन्ने खालको क्वेशन सोध्यो भने त्यस्तोमा यो रेन्जले चाहिँ तपाईलाई ख्याल गर्नु होला। अस्ति 6000 देखि 7000 बीचको चाहिँ भनेको सीमान्त हिमाल भनेर सोधेको थियो नि टिचरलाई। 6000 देखि 7000 बीचको चाहिँ तिब्बतको पठारको बीचमा पर्नेलाई सीमान्त हिमाल भनिन्छ भनेर क्वेशन सोधेको थियो। त्यसकारणले गर्दाखेरि यसलाई चाहिँ तपाईले चाहिँ यो स्ट्रक्चरमा चाहिँ हेर्नुभयो भने तलबाट माथि जाँदाखेरि सजिलो हुन्छ। तर यहाँनिर झुक्काउला कि चुरेको क्षेत्र हेर्ने हो भने 37 वटा जिल्लामा फैलिएको राष्ट्रपति चुरे कार्यक्रम चाहिँ अर्कै कुरा हो, र चुरेको सेक्टर वाइज हेर्ने हो भने चाहिँ खास तराई, भावर प्रदेश, भित्री मधेस, चुरे, महाभारत, मध्यभूमि, भित्री सीमान्त, उच्च भनेर हुन्छ। त्यसकारणले यसरी चाहिँ यसलाई हजुरहरूले चाहिँ हेरिदिनु होला। ल मैले खासै तपाईहरुको चाहिँ कमेन्ट चाहिँ हेर्न पाइन। अब
क ठिक खबे ठिक भन्ने प्रश्नले साह्रै झुकाउँछ, त्यही भएर त्यसलाई चाहिँ अलिकति सियोर भएपछि मात्रै हान्ने भनेर मैले दोस्रो चरणमा हान्नु होला भनेको त्यही हो अघिदेखि। सर्टमा सबै कन्टेम्पोरेरी इस्यु चाहिँ भोलि है, पर्सि आउने क्वेसन भयो त्यही किन पढ्न आउनु पर्छ र। ल अब त्यसपछि हामी जाउँ अब थोरै अर्को कुरा भनेको अब जस्तै हामीले हेर्दै जाँदाखेरि जस्तै इतिहासमा, अब इतिहासमा त धेरै कुराहरूको कन्फ्युजन हुन्छ, तैपनि मैले तपाईँहरूलाई मेटाइदिने भनेको चाहिँ जस्तो यसमा अहिले त्यो अब यो 2224 राज्यको कुरा, 2224 राज्य चाहिँ तपाईँले पढ्नु नि होला। अब अहिले त्यही हो, मैले नै गाएको गीतहरू चाहिँ सामाजिक सञ्जालमा धेरैजनाले मेरो मेरो भन्दै हालिरहनु भएको छ, मैले तपाईँहरूलाई भनिसकेको पनि छु, त्यहाँ धेरैजनाले कमेन्ट पनि गरिदिनु भएको छ त्यो मित्र सरको सिर्जना हो भनेर। त्यो अचामकी खुम्री छिल्ली जाजरकोटकी जुम्ला रुकुम हुँदै रोल्पा आउनु मदाङतिर हुम्ला राजकोटकी भीमकोट, त्यो हुम्ला भनेको त्यो हुम्ला यस्तो हो कि त्यहाँ हुम्ला भनेको होइन, त्यहाँ सामाजिक सञ्जालमा धेरै साथीहरूले हाल्नु भएको छ, त्यो मिस्टेक छ कतिपय कुराहरू। त्यो हुम्ला भनेको म यतातिर हुम्ला भनेर मिलाएको, त्यो हुम्ला त्यति बेला थिएन। त्यस कारणले गर्दाखेरि अछामकी खुम्री छिल्ली जाजरकोटकी जुम्ला रुकुम हुँदै रोल्पा आउनु मदाङतिर हुम्ला राजकोटकी भीमकोट, सल्यानकी सान्नी म त दैलेख दुलो जान, डोटी हुँदै धर्ना आउनु भेटौला बोक्टान, बजाङ्गकी बाजुरा जहारीको ठिटो म त थलहरामा भात, भेट्न आउनु बिलासुरमा बसौला एक रात भनेर त्यसरी चाहिँ मिलाएको है त्यो त्यसमा। अनि अर्को कुरा भनेको अस्ति शिक्षक सेवा आयोगमा क्वेसन सोधेको थियो, धेरैजना अब सरहरूले पढाउँदाखेरि किताब लेख्दा पनि त्यो भिर पुर माफ भनेर लेख्नु भएको रहेछ, यो रङ हो। भिर पुर माफ कहिल्यै पनि होइन, भीमसे भिर पुर फमा हो, फेरि फ हो के, त्यो भएर त्यहाँ नझुक्किनु होला हजुरहरू। किन भन्दाखेरि यहाँनिर मैले जस्टिफिकेसन दिन्छु, भीमसेन थापा रङ्गनाथ पुष्कर रणजङ फतेजङ माथफर फत्ते, यो यति बेलाको हिस्ट्री तपाईँले सुन्नु पनि भएको छ होला इतिहासमा। पहिला फतेजङ प्रधानमन्त्री भयो, फत्तेलाई लखेटेर इन्डियातिर पुर्याए, इन्डियातिर पुर्याएपछि जङ्गबहादुरको मामा माथवर सिंह थापा भीमसेन थापाको भतिजो कलाबहादुर आए, जङ्गबहादुरलाई जङ्गे भनेर बोलाउने मामा माथवर। माथवरको हटी स्वभावका कारणले राजा रानीले भनेको नमानेर जङ्गबहादुर मार्फतै माथवरलाई गोली हानेर उडाइएपछि चाहिँ गगन सिंहलाई बनाउने भन्ने रानीको कुरा, राजेन्द्रको होइन फत्तेलाई नै बोलाएर ल्याएर गराउनु पर्छ भनेर यहाँ आएर फत्तेजङ फेरि भएर कोत पर्वमा यो मरेको। पहिला फत्तेजङ मरेको होइन, फत्तेजङ दुई पटक प्रधानमन्त्री भएको छ। त्यस कारणले गर्दाखेरि हजुरहरूले ख्याल गर्दाखेरि जस्तै यी त पहिला भए भिर पुर फमा भए, अब त्यसपछि ज र बिदे च भि जु प मो, ज र बिदे च भि जु प मो, ज र बिदे च भि जु प मो भनेपछि जङ्गबहादुर 333, अनि त्यसपछि अर्को चाहिँ रणजित, अनि त्यसपछि 33-42, वीर शमशेर 42-57, देव शमशेर 57-58-114 दिन, चन्द्र शमशेर भनेको चाहिँ 58-86, भीम शमशेर भनेको 86-89, युद्ध शमशेर भनेको 89 देखि 2002 सम्म, पद्म शमशेर 2005, मोहन शमशेर 5-8, यसरी चाहिँ तपाईको प्रधानमन्त्री भए। अनि फेरि चाहिँ तपाईको 7 साल पछिको पहिलो प्रधानमन्त्रीको मोहन शमशेरै बन्यो, त्यो पनि नजुक्नु होला। 7 साल पछिको पहिलो प्रधानमन्त्री मोहन शमशेरै बनेको, उहाँ दिल्ली सम्झौता भएको होइन, नेपालको प्रधानमन्त्री नेपालका राजा श्री 5 त्रिभुवन वा त्रिभुवनले तोकेको व्यक्ति हुने, नेपालमा 10 सदस्यीय मन्त्रीमण्डल गठन हुने, राणाका 5 जना र बिपीका 5 जना मन्त्री बन्ने, अनि त्यसपछि प्रधानमन्त्री मोहन शमशेरै हुने, परराष्ट्र मन्त्री मोहन शमशेर हुने, त्यसपछि गृहमन्त्री बीपी कोइराला हुने, रक्षा मन्त्री बाबर शमशेर हुने, उद्योग मन्त्री गणेशमान सिंह हुने, अर्थमन्त्री सुवर्ण शमशेर हुने, शिक्षा मन्त्री निर्पजङ राणा हुने, स्वायत्त शासन मन्त्री यज्ञबहादुर बस्नेत हुने, कृषि मन्त्री भरतमणि शर्मा हुने, वन मन्त्री चुडा शमशेर हुने, यज्ञबहादुर बस्नेत स्वायत्त शासन मन्त्री हुने भनेर उहाँबाट लेखेर आयो। त्यो भएर पहिलो प्रधानमन्त्री मोहन शमशेरै बने। मोहन शमशेरको फेरि बीपीले हटाएर मातृकालाई बोलाए, मातृकालाई बोलाएर फेरि चाहिँ त्रिभुवनले मातृकालाई हटाएर परामर्शदात्री सरकार केशर शमशेर 2009 साल साउन 30 गते केशर शमशेरको नेतृत्वमा परामर्शदात्री सरकार गठन भयो। परामर्शदात्री सरकार गठन सँगसँगै 2011 सालमा राजा त्रिभुवनको निधन भयो। त्रिभुवनपछि महेन्द्र आए,
फेरि चाहिँ कसलाई बोलाए भन्दाखेरि मातृकालाई बोलाए। त्यही भएर मातृका 2 पटक भएको छ, तपाईँले त्यही भएर 1 पटक भनेर बिगार्नुहुन्छ। अनि त्यसपछि 13-12 सालमा आएर त कसलाई टङ्केलाई बोलाए, टङ्क जिउँदो शहीद टङ्क प्रसाद आचार्य। टङ्क प्रसाद आचार्यलाई बोलाएपछि फेरि डाक्टर केआई सिंह आए। डाक्टर केआई सिंहले पनि नसकेपछि सुवर्ण शमशेर बोलाए। सुवर्ण शमशेर पछि चाहिँ फेरि चाहिँ 15 सालको आम निर्वाचन भयो। 15 सालको आम निर्वाचनमा कांग्रेसले जित्यो र बीपी कोइराला आए हैन। बीपी कोइराला पछि फेरि के भयो, त्यहाँ पञ्चायती व्यवस्था भयो। अनि पञ्चायती व्यवस्थाको पहिलो तुसु किन लोम पञ्चायतको प्रधानमन्त्री भनेको तुसु किन लोम 6 जना मात्रै हुन्। पञ्चायतमा जम्मा प्रधानमन्त्रीको संख्या 6 हो, तिनीहरू दोहोरिएका छन्, तर 6 भनेको तुलसी गिरी, सूर्यबहादुर थापा, कीर्तिनिधि विष्ट, नगेन्द्र, लोकेन्द्र बहादुर चन्द, मरिचमान भनेको पञ्चायतको मलामी मरिचमान श्रेष्ठ भनेर पढ्नुहुन्छ, अन्तिम पटक भयो। पञ्चायतको जन्ती तुलसी गिरी भयो, धोकेबाज नेता भनेर पढ्नुहुन्छ। त्यसकारणले यसरी यो लिङ्केज गरेर चाहिँ प्रधानमन्त्रीको नामहरू हेर्नु होला र यो भिर पुरा माफा नपढ्नु फमा हो। अब अहिले त धेरैजना साथीहरूले सचाइ पनि सक्नु भएको छ है। मैले किताबमा चाहिँ सचाएपछि धेरैजनाले सचाउनु भएको छ। अब त्यसलाई चाहिँ कन्फर्म हुनका लागि ओपिएम सीएम को साइटबाट हेर्दा पनि हुन्छ है हजुरहरूले है, त्यो कुरा हेरिदिनु पर्यो। अर्को कुरो राजाको, अब राजाको पनि धेरै क्वेसन सोधिरहनु भएको हुन्छ नि। अब मैले धेरै माथि चाहिँ जान्न, जस्तै भूपति भूपाल राणाजी आए, भूपतिका छोरा हरिहर सिंह भए, हरिहर सिंहका छोरो कुलमण्डन खाँ भए। यो कुलमण्डन खाँबाट नेपालको राजकाज सुरुवात भयो। नेपालको राजकाज सुरु भयो भनेको कहाँबाट भन्दाखेरि कास्कीबाट। नेपालको राजकाज भनेको त्यो शाहवंशी राजा कास्की भए। ती भनेको चाहिँ के हो त, कुलमण्डन खाँ हुन्। खानलाई दिल्लीका मुगल बादशाहले त खाँ होइन सब शाह होस् भनेर उपाधि दिएर पठाइदिए र कास्कीको अर्घामाथि गएर राजकाज गर भनेर त्यहाँ गरे। यिनका छोरा यशोवर्मा शाह लमजुङका राजा भए। यशोवर्मा शाहलाई लमजुङमा घलेहरूले लए। अनि लमजुङका यशोवर्मा शाहका 2 भाइ छोरा जन्मे, नरहरि शाह र द्रव्य शाह। तर नरहरि शाह निसन्तान भए, अपुताली पर्यो तिनको। अनि दरवे शाह आए, तर दरवे शाह त्यति बेला कहाँ गोर्खाका युवराज, लमजुङका युवराज थिए। त्यति बेला गोर्खामा लिगेको दौड हुन्थ्यो। त्यो लिगेको दौड हेर्न गएका बेलामा उनी युवराजको हैसियतमा दौड हेर्न गएका थिए। हेर्न जाँदा सबै दौडिन मान्छे रेडी परिरहेका बेलामा उनी पनि दौडमा सामेल भए र लास्टमा दौड दरवेशाले जितेपछि 1616 भाद्र 25 मा दरवेशालाई हात्तीले सुनले माला लाएर उचालेर लहर टक्क गोर्खा राज्यको राजगद्दीमा राखिदिएपछि यिनै दरवेशा गोर्खाका संस्थापक राजा हुन्। यिनै दरवेशाका 10औं पुस्ताका सन्तान हुन् बडा महाराज पृथ्वीनारायण शाह। त्यसपछि द्रव्य शाह, द पुछरा भनेको पुछारको द भयो हैन। द पुछारको द पुछरा, डक्री अनि रुप्री अनि नप्री हैन। यी चाहिँ भनेका के हुन् भनेको पृथ्वीनारायण शाहसम्मका चाहिँ राजाहरू भए। द्रव्य शाह, पुरन्दर शाह, छत्र शाह, राम शाह, डम्बर शाह, कृष्ण शाह, रुद्र शाह, पृथ्वीपति शाह, नरभूपाल शाह, पृथ्वीनारायण शाह भनेको चाहिँ द्रव्यको छोरो पुरन्दर, पुरन्दरको छोरो छत्र शाहका भाइ राम शाह। किन छत्र शाह निसन्तान भए, त्यही भएर राम शाह आए। डम्बर शाह, कृष्ण शाह, रुद्र शाह, पृथ्वीपति शाह, नरभूपाल शाह, पृथ्वीनारायण शाह। त्यसपछि तल त भइहाल्यो, पृथ्वीको प्रतापमा तरै रमाइलो गीत सुनेर तरै मग्न मुग्ध दिए ज्ञानी। राजाका नामहरू त्यसपछि सर्लक्क भए। पृथ्वीनारायण शाह, प्रताप सिंह शाहको छोरो रणबहादुर शाहको छोरो गिरवाण युद्ध विक्रम शाहको छोरो राजेन्द्रको छोरो सुरेन्द्रको छोरो तरैलको छोरो पृथ्वी विक्रमको छोरो त्रिभुवनको छोरो महेन्द्रको छोरो चाहिँ वीरेन्द्रको छोरो दिपेन्द्रको काका ज्ञानेमाइलो। त्यो भएर कपुरी क ज्ञानेन्द्र भनेपछि यहाँ कपुरी कबाट सुरु भएर राजकाज ज्ञमा आयो। त्यो भएर ज्ञानेन्द्र अन्तिम राजा भए भनेर विज्ञहरूले चाहिँ राजतन्त्र यसरी फर्किँदैन अब भनेर भन्छन् कि। त्यस कारणले गर्दाखेरि यो राजाहरूको पनि सोधिरहेको भएर मैले तपाईँहरूलाई धेरैजनालाई कन्फ्युजन चाहिँ हटाइदिएको। र अर्को कुरा भनेपछि ल हिस्ट्रीमा यस्ता धेरै छन्, तैपनि मैले हजुरलाई अर्को कुरा लिङ्क गरेर पढ्नु होला के। पढ्दाखेरि जहिले पनि जस्तै अब अहिले त परीक्षा नै आइसक्यो कि, त्यही पनि तपाईँहरूले ख्याल गर्ने बेलामा जस्तै हजुरहरूको पढाइ कस्तो छ भन्दाखेरि जस्तै नेपाल सम्वत एउटा उदाहरण है। नेपाल सम्वत अब हजुरहरूले पढ्दाखेरि चाहिँ एउटा उदाहरण दिउँ। 14औं किराँती राजा स्तुम्को पालामा भारतीय सम्राट अशोक नेपाल आए सिद्धियो, यति कुरा पढ्नुहुन्छ कि। तर त्यहाँ भित्र कति कुरा छन् भन्ने कुरो ख्याल गर्न पर्यो कि। 14औं किराँती राजा स्तुम्को पालामा भारतीय सम्राट अशोक आफ्नो राज्याभिषेकको 20 वर्ष पुगेको उपलक्ष्यमा लुम्बिनीमा प्रवेश गरेर लुम्बिनीका जनतालाई आम कर माफीको घोषणा गरिदिएका थिए। सम्राट अशोकले एउटी छोरी चारुमती पनि लिएर आएका थिए।
चारुमतीको विवाह नेपालका राजकुमार देवपालसँग गरिदिएका थिए। देवपाल र चारुमती मिलेर देवपाटन नामको बस्ती समेत निर्माण गरेका थिए। ईसापूर्व 200 भन्दा अगाडि यो गोपाल वंशका पालामा चाहिँ त्यति बेलाको कुरा हो। पछि चाहिँ उनले ईसापूर्व 250 तिर लुम्बिनीमा 3वटा स्तम्भ निर्माण गरिदिएका थिए। त्यो 3वटा स्तम्भ मध्येको सबभन्दा अग्लो स्तम्भको नाम हो अशोक स्तम्भ। अशोक स्तम्भ 41.5 फिट उचाइको थियो। ब्राह्मी लिपि र पाली भाषा लेखेर रहेछ त्यहाँ। ब्राह्मी लिपि र पाली भाषा पढ्न जान्ने मान्छे नेपालमा थिएन अरे। नभएपछि 1896 मा जर्मनबाट एउटा डाक्टर बोलाइयो। 1896 मा जर्मनबाट डाक्टर ए फ्युरर आएर लुम्बिनीको खोज अनुसन्धान गरेपछि सिद्धार्थ गौतमको जन्म भएको हो भन्ने कुराको खोज अनुसन्धान गरेपछि पछि चाहिँ उनले 1978 मा जापानका केन्जो टागेले लुम्बिनी गृह विकास योजनाको रूपमा समेत विकास विस्तार गरेका थिए भनेर त्यहाँसम्मको लिङ्क चाहिँ हेर्नु पर्यो के। नेपाल सम्बत भन्ने बित्तिकै तपाईले 936 मा राजा राघव देवका पालामा शंखधर साखुवाले नेपाल सम्बत चलाए भनेर पढ्नुहुन्छ यति कुरा। तर अब क्वेसन सोधो अफिसरलाई शंखधर साखुवाले बालुवा झिकेको तीर्थस्थल कुन हो भनेर क्वेसन सोधेको थियो लखु तीर्थबाट हैन। उनले चाहिँ लखु तीर्थबाट बालुवा झिके अरे। झिकेपछि साहु महाजनलाई ऋण मोचन गराउन पर्ने थियो नेपाल सम्बत चलाउनलाई। त्यो ऋण मोचन गराउनलाई बालुवा बेचेर सुनका ठुडा कमाएर त्यहाँबाट भेटाए अरे। अनि त्यही बेचेर चाहिँ जनतालाई चाहिँ ऋण मोचन बनाएर नेपाल सम्बत चलाएको। नेपाल सम्बत नेवारहरूले परे गर्छन्। 1100 अहिले चाहिँ 42 सिल्लातोसम्म पुगिसकेका छ। अनि शंखधर साखुको नेवार हुन्। उनलाई चाहिँ राष्ट्रियभूति भनिन्छ हैन। 14औं राष्ट्रियभूति कहिले 2056 मङ्सिर 2 गते भनिन्छ। 14औं राष्ट्रियभूति 2056 मङ्सिर 3 गते भनिन्छ। अनि शंखधर साखुवाले चलाएको नेपाल सम्बतलाई नेपाल सरकारले नै मान्यता दियो। कहिले दियो? 65 कार्तिक 8 गते पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुने बेलामा त्यसलाई दियो। त्यसरी चाहिँ तपाईले लिङ्क गरेर ठक्क जरोसम्म पुग्यो भने चाहिँ सजिलो हुन्छ है। ल अब यसलाई चाहिँ मैले यसरी चाहिँ अन्त्य गरेँ। अब अर्को कुरा भनेपछि तपाईहरु धेरै जनाले जस्तै सोधिरहनु भएको हुन्छ जस्तै अब धर्म भनेको हाम्रो अहिले चाहिँ दशैं हो। जनगणनाले अरु कुरा केही नभनेको हुनाले दशैं पढ्नु पर्यो। अनि त्यसपछि जात जाति भनेको जात जाति तपाईको कति हो भन्दाखेरि 125 जात जाति नै हो। तर आदिवासी जनजातिको संख्या 60 भएको छ। अन्तिम भनेको राणा थारू हो। राणा थारू भनेको चाहिँ 2077 साल जेठ 5 गते चाहिँ यो सीमान्तकृतमा सिफारिस भयो हैन। सीमान्तकृतमा सिफारिस भयो। सीमान्तकृतमा सिफारिस भइसकेपछि अब आदिवासी जनजातिको संख्या चाहिँ 59 बाट 60 भयो। अब भाषा भनेपछि के हो त भन्दाखेरि 123 भाषा प्लस 8 वटा पछि थपेको बराबर 131 वटा भाषा। जस्तै अब पछि थपेका भाषाहरु तपाईले पढ्नु भएको छ। जस्तै पोइके भाषा डोल्पा हो हैन। डोल्पा। राणा थारू कञ्चनपुर हैन। राणा थारू कञ्चनपुर। अनि त्यसपछि अर्को चाहिँ यो सेराक मुस्ताङ। अनि त्यसपछि नुब्री गोर्खा है। यो भनेको पहिला सुरुमा जनगणना निकालेको 123 मा अनि पछि चाहिँ के गरेको त भने भाषा आयोगको प्रतिवेदन अनुसार चाहिँ थपिएका हुन् है तिनीहरु। यो भाषा आयोगको प्रतिवेदन अनुसार थपिएका हुन्। अनि सीआर पनि गोर्खा हैन। यो पछि आएको भाषाको कुरा गरेको। अनि मारेख्याख्या हैन। मारेख भनेको याख्या भनेको संखुवा सभा। अनि नावा शेर्पा हैन। नावा शेर्पा यो चाहिँ भनेको हिमाली क्षेत्रको विशेष गरी नावा शेर्पा भनेको संखुवा सभाकै वरिपरि बसिरहेका हुन्छन् हैन। नार्फु मनाङ भइहाल्यो। नार्फु मनाङ हैन। 1 2 3 4 5 6 7 8 8वटा भाषा यसरी थपियो। थपेपछि चाहिँ के भयो त भन्दा अब कहिले काहीँ प्रदेश सोधेको थियो। डोल्पा भनेको कर्णाली भयो। कञ्चनपुर सुदूरपश्चिम भयो। मुस्ताङ भनेको गण्डकी भयो। गोर्खा गण्डकी। अनि त्यसपछि यो 1 नम्बर भइहाल्यो हैन। नार्फु भनेको चाहिँ गण्डकी भयो। नार्फु भनेको मनाङ भयो। यो थपिएका भाषा चाहिँ हजुरहरूले यसरी चाहिँ हेरिदिनु होला है। थपिएका कुन थपिए भन्ने कुरालाई चाहिँ तपाईहरुले त्यो हिसाबले फोकस गर्नु होला। ल अब त्यसपछि हामी अगाडि बढौं त। ल अब त्यसपछि के लेख्नु भएको छ? बुकमा छैन हजुरले किताबमा यसरी लेखिदिनु भयो के भन्दिन। किताब हेर्नु न मैले मजाले लेखिदिएको छु त। एक क्लासको क्रेज बढाउन घटाउन छैन हो। मैले पढाउन छोडिसके थाहा छैन तपाईहरुलाई। मिलाएर लेखेको छैन किन लेखेको छैन? किताब राम्रोसँग हेर्नु त। पहिलो पत्रमा 35 औसत ल्याए पुगिहाल्छ है। धेरै ल्याउनु पर्दैन।
किताबमा भएको मिस्टेक भन्नुहुन्छ के मिस्टेक हो मलाई लेखेर पठाउनु त देब्रे लोप उन्मुख 10 अति सीमान्तकृत 12 सीमान्तकृत 22 होइन 21 होला सीमान्तकृत त कसरी 22 हुन्छ र एक्काइस हो है किताब त नपढिकन भन्नुहुन्छ उहाँहरूले त्यही भएर हो अनि फेरि अरूकोसँग कम्पेयर गर्नुहुन्छ क्या त्यो भएर गाह्रो भयो ब्याङ्कको भन्नुभयो त ब्याङ्कको नि यही त हो नि समसामयिक चाहिँ जोडिने समसामयिक मात्रै धेरै जोड नदिनु अरूहरू पनि हेर्नुपर्छ ल यतो हिम नदीको कुरा यस्तो हो ल अगाडि बढौँ भन्नुभएको छ अब 2-4 जनाले अब यो धेरै ग्रुपमा 2-4 जनालाई नेगेटिभ कमेन्ट गर्न मन लाग्छ त्यो केही फरक पर्दैन मलाई ल अब त्यसपछि हामी अगाडि बढौँ त यो फेरि तपाईहरुलाई चाहिँ यो कर गरेको होइन यो धेरै जनाले रिक्वेस्ट गरेर धेरै जनाले क्वेशन सोध्नु भएको छ त्यहाँ मैले रिप्लाई गर्न भन्दा यसरी नै एउटा गरिदिएपछि सबैलाई हुन्छ भनेर है यो अब यसमा चाहिँ जस्तै नदीको कुरा हिम नदीको कुरा छ नि हिम नदीको अब हजुरहरूलाई चाहिँ पहिला मैले पढेको चाहिँ के हो त भन्दाखेरि ठुलो नदी चाहिँ लाङटाङ हेर्नु है पहिला मैले पढेको भन्छ नि है लाङटाङ 18 किलोमिटर हैन अनि लामो नदी चाहिँ लामो खुम्बु चाहिँ भनेको 32 किलोमिटर यस्तो पढेको थियो 2071 सालसम्म पछि लोकसेवा आयोगले क्वेशन सोध्ने बेलामा अप्सन ए नदी किन के गर्यो भन्दाखेरि ठुलो खुम्बु राख्दियो है ठुलो खुम्बु लामो लाङटाङ भनेर राख्दियो है अब अहिले तपाईले वेबसाइटको हेर्नु भने ठुलो त खुम्बु नै देखाइरहेको हुन्छ तर लामो लाङटाङ पछि अहिले चाहिँ फेरि नगुम्पा भन्ने एउटा साइटमा चाहिँ 36 किलोमिटर इसिमोडको हिमाल क्षेत्रको नेपाल तर्फको नदी हो भनेर भनेको छ त्यसकारणले यदि नगुम्पा पनि त्यहाँ अप्सनमा रहेछ र लाङटाङ पनि रहेछ भने 36 किलोमिटरको नगुम्पा हान्ने होइन भने लामो लाङटाङमा लाउने अनि ठुलो भन्यो भने खुम्बुमै लाउने यो अलिकति चाहिँ विवादास्पद कुरा हो यो चाहिँ हामीले पनि मैले पनि यही नै हो भन्न मैले सक्दिनँ त्यसको लागि सरी फर द्याट किनकि हामीले पढ्दै आएको त्यो अब नेपाल सरकारको कहीँ यो कुरा उल्लेख गरेको छैन हामीले भर पर्ने गुगल हो त्यसकारणले गुगलमा पनि त्यहाँ प्रश्न नभएको साइट अनुसार फरक भएको हुनाले मैले मेरो आफ्नो लजिक मात्रै तपाईहरुलाई दिएको अर्को त्यो खाम्ची र खाम्जीको भाषा छ नि खाम्ची र खाम्जी अब त्यसपछि के गर्यो भन्दाखेरि नेपाल सरकारकै पहिला निक्लने दस्तावेजले के गर्यो भन्दाखेरि यो खाम्ची भएको हुनाले यो चेपाङ्गै हो किन भन्दाखेरि चेपाङको चरा चमेरो भनेर जस्तै मैले अस्ति शिक्षक सेवामा एकदम विवादित भएर एकजना सरले भिडियो खिचेर पठाउनु भएको थियो मलाई अनि उहाँले सहयोग गर्नुभएको थियो अनि मैले पेजमा पनि हालिदिएको थिएँ हेर्नु होला चरा चमेरो नेपाल खाम्ची यो उसको चाहिँ सरी चेपाङको चाहिँ प्रमुख भएको हुनाले त्यो चेपाङकोबाट चाहिँ खाम्ची चेपाङको हो खाम्जी राउटेको भन्ने कुरा नि खाम्जी चाहिँ कुरा भएन खाम्ची चेपाङ खाम्जी राउटे भनेको छ तर अहिले फेरि जनगणनाले के गर्छ भन्दाखेरि यसलाई माथेर यसलाई तलतिर ल्याएको छ कि अब यसमा हजुरले आफ्नो विवेक प्रयोग गर्ने हेर्नु यो दुईटै छ तपाईले फेरि भोलि स्रोत दिने बेलामा नेपाल सरकारको दुईटै आधिकारिक डकुमेन्टमै फरक छ यस्तो अवस्थामा यही भन्न सक्ने अवस्था मैले पनि रहँदैन तर मैले शिक्षक सेवा आएको साथीलाई खाम्ची चेपाङ्गे हान्नु होला अब त्यो तपाईहरुको रिक्सको कुरा हो र मैले लजिक यसरी दिएँ हजुरलाई जुन कुरा मन पर्छ त्यही कुरा हान्नु होला भनेर भनेको थिएँ धेरै जनाले यसैलाई चाहिँ हामी चाहिँ उहाँले खोजी पनि गर्नु भयो धेरै जना हेड सरहरूले मलाई मेसेज पनि गर्नुभएको थियो उहाँले यो त्यो हेड सरलाई भनेर अब उलाई कति आधिकारिक मान्ने भन्ने कुरा पनि होइन के त्यहाँ नेपाल सरकारको पहिलाको ल 8औं संस्करणको 7औं संस्करणको नेपाल परिचयमा हेर्नु त खाम्ची चेपाङ्गे छ के अनि क्वेशन आउँदा पनि लोकसेवाले यसरी नै अप्सन दिएको हुन्छ फेरि अहिले जनगणनाले के भन्छ जनगणनाको साइटमा भनेको तथ्याङ्क विभागले एउटा रिपोर्ट निकालेको थियो अलिक अगाडि त्यसले चाहिँ होइन खाम्ची चेपाङको खाम्ची राउटेको भनेर भनिएको छ के तर लजिक मलाई के ठिक लाग्यो भने त्यो चरा र चमेरो भएको हुनाले त्यो लजिक ठिक हो कि भन्ने मेरो ठम्ब्याइ मात्रै हो त्यसकारणले त्यो खाम्जी र खाम्चीमा चाहिँ धेरै कन्फ्युजन हुन पर्ने छैन अब अर्को कुरा भनेपछि तपाईहरुले अर्को सोधिरहने अब कहिलेकाहीँ के हुन्छ भन्दाखेरि जस्तै दिगो विकास भनेपछि जस्तै दिगो विकास भन्नाले जैविक विविधतामा
जैविक विविधतामा। अब जैविक विविधतामा पहिला पहिला इन्डोनेसिया पढ्नु भएको थियो, अहिले ब्राजिल पढ्नुहुन्छ। अब अहिले चाहिँ 48औं स्थानमा विश्वमा र 12औं स्थानमा भनेर मुगाबे.com भन्ने चाहिँ त्यो डाइभर्सिटीको विषयमा रिसर्च गर्ने चाहिँ भनेको विश्वको सब आधिकारिक संस्था हो मुगाबे भनेको। त्यो मुगाबे.com को साइटमा जैविक विविधतामा नेपालको स्थान चाहिँ कति छ भन्दाखेरि 48औं विश्वमा र एसियामा 12औं भनेर पहिला 49 थियो, यो वर्ष चेन्ज भयो। त्यही भएर मैले किताबमा 49 राखेको छु, अहिले चेन्ज भएर कति भयो भन्दाखेरि 48 भयो। जस्तै स्तनधारी अब धेरै सरहरूले चाहिँ कति लेख्नु भएको छ 27 होइन, अब कति हो 26 हो। किन भन्दाखेरि इन्डियन सालक र चाइनिज सालकलाई एउटै सालकमा नामकरण गरेपछि स्तनधारी चाहिँ जनावरको संख्या हामीले पढ्दा 3 तिया 9 9 तिया 27 भनेर पढेको हो। 3टा घरसने सुनगोरु गडियाल र गोही, 9वटा चिडामु खससेरा भनेको चरा, 27वटा स्तनधारी भनेको अब सालक घटेपछि 26वटा स्तनधारी भए संरक्षितमा जाँदाखेरि भनेर त्यो कुरामा पनि क्लियर हुनु होला है। अनको प्लास्टिक चाहिँ धेरैजना साथीहरूले सोध्नु भएको छ। अहिले प्लास्टिक भनेको 78-79 को बजेटले के भनेको छ भन्दाखेरि केही नभनिकन 40 माइक्रोन भन्दा कमको प्लास्टिक। पहिला चाहिँ काठमाडौँ उपत्यकामा मात्रै 40 अन्यत्र 30 भन्ने कुरा थियो। अब अहिले केही पनि नभनिकन बजेटले के गरेको त भन्दाखेरि 40 माइक्रोन भन्दा कमको प्लास्टिक चाहिँ प्रतिबन्ध भनौँ। अब जस्तै शहरमा जनसङ्ख्या चाहिँ भनेको पहिला तपाईँले कति पढ्नु भएको थियो 62 पढ्नु भएको थियो होइन। अब शहरी क्षेत्रको जनसङ्ख्या 66.08 प्रतिशत भइसक्यो। अब यसपालि शहरमा बस्ने जनसङ्ख्या 66.08 चाहिँ पुग्यो है। अब त्यसपछि म अगाडि बढे। अब त्यसपछि कसरी, अब आर्थिकमा जाउँ थोरै कुरा आर्थिक है। अब आर्थिकमा तपाईहरुले पढि पनि सक्नु भएको छ, धेरैजनाले पढ्ने कसरी तरिका भेटिएन यो भएन भन्नु भएको छ। तर मैले कसरी पढ्नु भन्छु भने जस्तै एउटा उदाहरण दिउँ, आर्थिक वृद्धि। जस्तै आर्थिक वृद्धि दर भनौँ नि, आर्थिक वृद्धि दर भनेको हाल कति छ 4.1% है। अनि 15 वेतनले कति भनौँ 10.3% भनौँ। अनि 2100ले कति भनौँ 10.5% भनौँ। आर्थिक वृद्धि दर बजेटले कति भनौँ, बजेटले 7% भनौँ। हेर्नु है, अब आर्थिक वृद्धि दर हाल 4.1 छ, 15औं योजनाको लक्ष्य 10.3 छ, 2100 को लक्ष्य चाहिँ कति छ भन्दाखेरि 10.5% छ आर्थिक वृद्धि दर। अब पीसीआई पर क्यापिटल इन्कम अहिले $1191 छ प्रति व्यक्ति आए पर क्यापिटल इन्कम। अब 15औं योजनामा जाँदा कति हुन्छ $1595 हुन्छ। अनि 2100 मा जाँदा कति हुन्छ $12,100 हुन्छ प्रति व्यक्ति आए। अब प्रति व्यक्ति आएपछि आयु, औसत आयु अहिले कति हो 70.8 वर्ष हो। अब यता कति वर्ष 72 वर्ष, यता कति वर्ष 80 वर्ष। हेर्नु है, यो हजुरले पढ्ने यसरी नै हो, सबै कुरा पढ्दाखेरि यो भयो भने मिस्टेक जाँदैन बाहिर। अनि त्यसपछि अर्को पीसीआई पछि साक्षरता। साक्षरता भनेको 15-24 हो, 15 वर्षदेखि 24 वर्ष बीचको अहिले कति हो भन्दाखेरि 88.6% हो। अब कति हुन्छ 95 हुन्छ। त्यसपछि कति हुन्छ 59% हुन्छ हैन। विद्युतको उत्पादन अहिले कति हो विद्युतको 1458 मेगावाट हो। 1458 हो भने 15 जनामा कति जान्छ 58,120 जान्छ हैन। 58,120 यहाँ कति जान्छ 40,000 जान्छ भनेछ 40,000। अनि विद्युत चाहिँ प्रति पहुँच अहिले विद्युतको पहुँचमा कति प्रतिशत मान्छे छन् 93%। यहाँ कति हुन्छ 100%। यता त 100 भन्दा बढी भनेको त्यो पुगिसक्ने भयो त्यसको अन्तिम टार्गेट भनेको। अनि त्यसपछि विद्युतको पहुँच, अनि त्यसपछि प्रति व्यक्ति खपत। विद्युतको प्रति व्यक्ति खपत अहिले कति छ 260 किलोवाट पर आवर छ, किलोवाट पर आवर। अब त्यसपछि 15 जनामा कति हुन्छ 700 हुन्छ। 2100 मा कति हुन्छ 3500 हुन्छ। हेर्नु है, मानव विकास सूचकांक, मानव विकास भनेको एचडीआई हो। मानव विकास सूचकांक अहिले कति छ 0.602 छ। अब कति हुन्छ 0.624 हुन्छ। अनि कति हुन्छ 0.760 हुन्छ। यसरी हेर्नु पर्यो क्या तपाईहरुले। त्यसैले यो स्ट्रक्चर बेसले पढ्नु पर्यो क्या। यो स्ट्रक्चर बेसले पढ्नु भयो भने अब हाल सोधोस् 15 जनाले सोधोस् 2100 मा सोधोस् जे सोधोस् यसरी चाहिँ यो स्ट्रक्चरमा चाहिँ पढिदिनु पर्यो है।
यो यसरी चाहिँ तपाईँले अरू अरू कुरा पनि के जस्तै अब कृषिको होला, उद्योगको होला, व्यापारको होला, शिक्षाको होला, स्वास्थ्यको होला, अनुपातको होला, जीडीपीको बढोत्तरीको कुरा, पर्यटनकै कुरा होला हैन। यो स्ट्रक्चरमा पहिला 2100 का 30 वटा कोठा। किन 30 वटा भन्दाखेरि जस्तो तपाईँले 2100 को योजना समृद्धि र सुखमा बन्यो। समृद्धि पछि के हुन्छ? सुख प्राप्त हुन्छ हैन। समृद्धि प्राप्त हुनलाई कतिवटा सूचक चाहिन्छ? 4 वटा। सुख हुनलाई कतिवटा चाहिन्छ? 6 वटा चाहिन्छ। बल्ल नेपाल हुनका लागि कतिवटा? 10 वटा सूचक चाहिन्छ। पढ्नु पनि भएको छ। समृद्धिका सूचकको सूत्र के हो? स स मा उ 4 वटा। स मा उ 4 वटा। सुखका 6 वटा चाहिँ सुप खाऊ ससुरा स्वस्थ बन भनेर सम्झनु हैन। त्यसरी चाहिँ 10 वटा। अनि त्यसपछि 15औं जनाका उद्देश्य कतिवटा? 3टा। 15औं जनाको चाहिँ प्राथमिकता क्षेत्र कतिवटा? 8 वटा। तिसु आउ पुग प्रास, तिसु आउ पुग प्रास हैन। यो 15औं जनाको पढ्नु भयो। बजेटकै अहिले उद्देश्य कतिवटा? 4 वटा। प्राथमिकता क्षेत्र कतिवटा? 10 वटा हैन। त्यो हिसाबले चाहिँ हेर्नु पर्यो के हजुरहरूले। त्यो इन्डिकेटर बेसमा चाहिँ यो एक लेभलले यसरी हेर्ने इन्डिकेटर बेसमा है। अब त्यसपछि अर्को कुरा भनेको कसरी हेर्ने भन्दाखेरि जस्तै अब बजेटमै जाउँ। अब बजेटमा चाहिँ के हुन्छ? एउटा जीआरबी हुन्छ। जीआरबी भनेको जेन्डर रेस्पोन्सिभ बजेट। त्यो भनेको अहिले 39.49% छ। त्यो भनेको अस्ट्रेलियाबाट आएको 1984 मा 1884 मा अस्ट्रेलियाबाट आएको। अनि नेपालमा चाहिँ कहिले आयो भन्दाखेरि अब 64-65 को बजेट भाषणबाट आयो। अब 64-65 को बजेट भाषणबाट लैङ्गिक उत्तरदायी बजेट जीआरबी भनेको जेन्डर रेस्पोन्सिभ बजेट आयो। फेरि अर्को क्लाइमेट चेन्ज बजेट छ। क्लाइमेट चेन्ज बजेट कति हो अहिले? 5.71% छ हैन। 5.71% छ। अर्को एसडीजी बजेट भन्छ। फेरि अर्को एसडीजी बजेट कति छ भन्दाखेरि 79.6%। यो इंग्लिश नेपाली भयो मिलाएर हेर्नु। 79.6% एसडीजी बजेट भयो है। एसडीजी बजेट भयो। अनि त्यसपछि यो बजेटको कुरा भयो हेर्नु मैले। अनि त्यसपछि प्राथमिकता बजेटका प्राथमिकता कति भयो? प्राथमिकता बजेटका भनौँ भने 10 वटा। उद्देश्य बजेटका कतिवटा? 4 वटा हैन। 4 वटा। अनि बढी बजेट कसलाई छ? बढी बजेट शिक्षा मन्त्रालयलाई छ। शिक्षालाई कति छ? 10.91% छ हैन। सबभन्दा बढी बजेट शिक्षाको छ। अनि 76 जिल्लामा पिच बाटो पुगेको अब त्यो चाहिएन। अनि त्यसपछि अर्को कुरा भनेपछि आर्थिक वृद्धि दर 7% को लक्ष्य छ। मुद्रास्फीति 6.5% छ हैन। इन्फ्लेसन यो कसले भनेको? बजेटले। अब बजेटको पनि तपाईहरुले पढ्नु भएको छ। 16 खर्ब 32 अर्ब 83 करोड हैन। अब यसमा के हुन्छ? 6 खर्ब 77 अर्ब चालु छ। 3 खर्ब 87 अर्ब चाहिँ के छ? पुँजीगत छ। अनि त्यसपछि 1 खर्ब 89 अर्ब यो वित्तीय व्यवस्थापन छ। 3 खर्ब 87 यो 78 है सरी 378 छ। अनि त्यसपछि 3 खर्ब 87 अर्ब वित्तीय हस्तान्तरण छ। यो बान्ने पैसा भयो। अब कहाँबाट ल्याउँ त यो स्रोत भन्दाखेरि रेभिन्यूबाट कति छ? 10 खर्ब 50 अर्ब छ। अनुदान कति छ? ग्रान्ट अनुदान अहिले कति हो? 59 अर्ब हो हैन। अनि ऋण नपुग बजेट भनेको घाटा बजेट कति हो? नपुग बजेट भनेको 522 अर्ब हो। 522 अर्ब मध्ये आन्तरिक ऋण हुन्छ एउटा हैन। अर्को वैदेशिक ऋण हुन्छ। बैरी भनेको वैदेशिक ऋण। आन्तरिक ऋण कति हो? 2 खर्ब 83 अर्ब हैन। अनि वैदेशिक ऋण 2 खर्ब 39 अर्ब हैन। 2 खर्ब 39 अर्ब। यो चाहिँ के हो त भन्दाखेरि तपाईहरुले चाहिँ यसको स्ट्रक्चर बेस हो बजेटको त्यो पढ्नु पनि भएको छ। यसलाई चाहिँ यो इन्डिकेटर बेसमा मैले फोकस गरेको है यो हजुरलाई। अब त्यसपछि अर्को जस्तै अब गरिबीको कुरा गरौँ। गरिबी भन्ने बित्तिकै हामी 18.7% छ। एमपीआई भन्ने बित्तिकै भनेको 28.62% छ। 28.62। रेमिटेन्स अहिले जीडीपीमा 22.1% हो। रेमिटेन्स भनेको जीडीपीमा 22.1% छ जम्मा हैन। यो कुरालाई हेर्नु पर्यो हैन। यो इन्डिकेटर बेस यसरी हेर्नु पर्यो। अनि अर्को कुरा भनेको झुक्काउने हजुरलाई अहिले खाद्यान्न बाली छ नि नझुकिनु है। खाद्यान्न बाली तपाईलाई उत्पादन र उत्पादकको उत्पादनमा भनौं भने धाम गएको जौफा नै भयो। धाम गएको जौफा नै हो। धाम गएको जौफा उत्पादनको आधारमा धाम गएको जौफा नै हो।
तर फेरि अर्को उत्पादकत्वको आधारमा फेरि तपाईले यो जौलाई चाहिँ अगाडि कोदोलाई पछाडि लानु होला है। उत्पादन सोध्यो भने धामा गएको जौ धान मकै गहुँ कोदो जौ फापर नै हो। तर उत्पादकत्वको आधारमा सोध्यो भने चाहिँ के हुन्छ भन्दाखेरि जौलाई अगाडि कोदोलाई पछाडि लानु होला है। ल अब यसमा चाहिँ तपाईले यो आर्थिकमा त अब कति छ कन्फ्युजनको कुराहरू हैन। भोलि तपाईहरुले कुनै कन्फ्युजनको कुराहरू छ भने मलाई ल्याएर दिनु होला, म त्यसलाई चाहिँ सल्भ गरिदिन्छु। र अर्को कुरा भनेको तपाईहरुले ख्याल गर्नुपर्ने, जस्तै अब धेरै कुरा आएको छ सुरक्षा परिषदको, अहिले धेरै जनाले सोधिरहनु भएको छ सुरक्षा परिषदको भनेको मैले के कुरा भन्न लागेको छु भन्दाखेरि सुरक्षा परिषद भनेको संयुक्त राष्ट्र संघको, अब यो मैले तपाईहरुलाई चाहिँ जुन सुनिरहनु भएको छ त्यो अलिकति फर्स्ट टाइमै छ भने त धेरै गाह्रो हुन्छ। मैले जस्ट हजुरहरूलाई कन्फ्युजन भएको पाटो, धेरै हजुरले सोधिरहनु भएको पाटोमा मात्रै बढी फोकस गरेको छु है। सुरक्षा परिषद भनेको संयुक्त राष्ट्र संघको कार्यकारी अंग हो, यो कुनै एजेन्सी होइन। अस्ति कसले सोध्नु भएको थियो त्यहाँ केमा क्वेसन सोधेर रहेछ, एजेन्सी होइन यो त अर्गनाइजेसन भनेको यो त अर्गानिक अंग हो, कार्यकारी अंग। यसमा 15 जना सदस्य हुन्छन्, 15 जना सदस्यमा 5 जना पर्मानेन्ट हुन्छन्, 10 जना टेम्पररी हुन्छन् हैन। 10 जना टेम्पररी हुन्छन्। पर्मानेन्ट भनेको एबीसी चाउचाउलाई फ्राई गरेर खानी, एबीसी एफआर भयो। एबीसी चाउचाउलाई फ्राई गरेर खानी भनेको अमेरिका, ब्रिटेन, चाइना, फ्रान्स, रसिया भयो। अब यिनीहरूलाई भिटो राइट हुन्छ। अब यही भिटोमा चाहिँ अहिले अलिकति विवादित भएको छ, किन भन्दाखेरि साइटले आधिकारिक कुरा दिएको हुनाले मैले तपाईहरुलाई भन्छु। जस्तो अब भिटो प्रयोग गर्ने भनेको पहिला मैले भन्छु भिइटिओ, भिटो भन्ने शब्द ल्याटिन भाषाबाट लिएको हो, जसको अर्थ एफओआरबिआइडी फोरबिड भन्ने हुन्छ। संयुक्त राष्ट्र संघको महासभामा अत्याधिक महत्वपूर्ण विषयमाथि छलफल हुँदा संयुक्त राष्ट्र संघका 5 वटा स्थायी सदस्य राष्ट्रहरूले प्रयोग गर्न पाउने नकारात्मक मतलाई नै भिटो भनिन्छ। 1946 को फेब्रुअरी 16 मा, 1946 को फेब्रुअरी 16 मा लिबिया र लेबनान र सिरियाको विषयमा सेना प्रयोग गर्ने विषयमा रसियाले पहिलो पटक भिटो प्रयोग गरेको छ भनेर चाहिँ युएन को रिपोर्टमा लेखेको छ। त्यो पहिला हामीले बेलायत पढ्दै आइयो, त्यही कुरा पढ्दै आइयो। अब त्यहाँ भोलि मिस्टेक भएको पनि हुन सक्थ्यो अथवा किमा त्यही भएको पनि हुन सक्थ्यो। तर हजुरहरूलाई अहिले मैले अथेन्टिकेसन हेर्दै जाँदाखेरि त्यो रिपोर्टमा चाहिँ मैले रसिया भेटेको हुनाले त्यहाँ रसिया राखेको हो। त्यसमा दुविधा नगर्नु होला, क्वेसन कसरी सोध्छ। अब रसिया नै अप्सनमा छैन भने बेलायतै लाउनु होला, नभने रसिया लाउनु होला, तपाईको क्वेसन बिग्रिँदैन हैन। किन भन्दाखेरि लोकसेवामा पनि स्रोत देखाउनु पर्ने हुन्छ क्वेसन काट्ने मान्छेले। त्यो स्रोत देखाउँदाखेरि उहाँले त्यो फलानाको किताबमा ढिस्कानाको किताबमा भन्न चाहिँ मिल्दैन। त्यो साइटकै कुरा हो, साइटमा बकाइदा रसिया लेखा छ, सोभियत संघ लेखा छ है। त्यसकारणले गर्दाखेरि त्यो भिटोमा त्यो कन्फ्युजन चाहिँ नहुनु होला तपाईहरु है। टेम्पोररी भनेको त अस्थायी हुन्छन्, 2 वर्षका लागि आउँछन्। 2 वर्षका लागि आउँछन् भनेको चाहिँ के हो त भन्दाखेरि एउटा चाहिँ अहिलेका सदस्य भनेको चाहिँ तपाईले पढ्नु पनि भएको छ हैन। मानबहादुर बिके एउटा छ, मानबहादुर बिके हैन। मानबहादुर बिके भनेको 5 वटा राष्ट्र छन्। अनि त्यसपछि डीजी को ब्याग डीजी भनेर यसरी चाहिँ तपाईको यो भनेको मानबहादुर बिके भनेको चाहिँ यो के हो, मेक्सिको, आयरल्यान्ड, नर्वे, भारत र केन्या 5 वटा राष्ट्र भए। अनि त्यसपछि यो चाहिँ ब्राजिल भयो, अनि त्यस अल्बानिया भयो, गाबन भयो, यो घाना भयो, गाबन र घाना। अनि त्यसपछि दुबई भनेको संयुक्त अरब इमिरेट्स युएई भनेर यसरी चाहिँ मैले तपाईहरुलाई भने। ल मैले आजलाई चाहिँ हजुरलाई यति गरे त मैले अर्को सूचना जारी गर्दिन। भोलि नै 8 बजे समसामयिक जानकारीमा मात्रै छलफल गर्ने गरी हजुरहरूलाई चाहिँ अब त्यो मैले धेरै टाइम किल गर्न गरेको होइन। परीक्षा छ तपाईहरु, तपाईं दिनभरि पढ्नु, बेलुका 8 बजे हामी फ्रेश हुनलाई यहाँ उपस्थित हुन्छौं र मैले भोलि पनि एउटा लाइभ गर्छु। यही चाहिँ तपाईहरुलाई अब भोलि हामी के कुरा हेर्छौं, सेन्ससको कुरा हेर्छौं, जनगणनाको, आर्थिकमा हजुरलाई पढ्न गाह्रो भएको कन्टेम्पोरेरी इस्युका कुरा हेर्छौं, राष्ट्रिय घटनाक्रम, अन्तर्राष्ट्रिय घटना, खेलकुद, पुरस्कार र अनि त्यसपछि अहिलेको चाहिँ पुरै समसामयिक विषयवस्तुलाई समेटेर हामी भोलि कुरा गर्छौं है। ल भोलि 8 बजे, आज सरी फर द्याट, आज मैले चाहिँ अलिकति विविध कारणले गर्दाखेरि यो पेजमा अलिकति लाइभको चाहिँ समस्या भएको कारणले गर्दाखेरि म आधी घण्टा ढिलो पनि भएँ। अर्को भोलि चाहिँ म समयमै उपस्थित हुने गरी एउटा प्रतिबद्धता पनि पेश गरेँ र त्यसपछि आजलाई म बिदा हुन चाहन्छु। यहाँहरु सम्पूर्णमा नमस्कार, राम्रोसँग पढ्नुस्, शुभरात्रि, हजुरलाई शुभकामना र जाँदा जाँदै नयाँ वर्ष 2079 को पावन अवसरमा हजुरहरूलाई जुन काम आँट्नु भएको छ त्यो पूरा होस् र हजुरहरूको जागिरे जीवनको, खुड्किलो जीवनको वर्ष बनोस्। मेरो तर्फबाट यही नै शुभकामना छ। हस्, थ्यांक यू सबैजनालाई।